हेलो मिनासाङ कोनिचिवा माइसेज सुजन यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलेपल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अगाडिको भिडियोमा हामीले लेसन ट्वेन्टीको रेन्सियो बी गरेको थियौँ भने आज लेसन ट्वेन्टी वानको रेन्सियो बी गर्नेछौँ र रेन्सियो बीलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ लेसन ट्वेन्टी वानमा के कुरा पढेको थियौँ भन्ने कुरा बुझौँ है तो ओमै मास भन्ने कुरा आएको थियो तो ओमै मास भनेको चाहिँ जस्तो लाग्छ भन्ने कुरा हुन्छ र तो ओमि मासको अगाडि चाहिँ कुनै पनि भवलाई चाहिँ हामीले डिक्सनरी फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ इके र नाके पनि प्रयोग गर्न सकिन्छ इके ओसी र नाकेसीलाई पनि फुचुकेमा चेन्ज गर्नुपर्ने हुन्छ फुचुके भनेको नर्मल फर्म भए जस्तै ओमोसिरोई देश हुन्थ्यो भने अब देश हटाइदिनु पर्यो अनि बेङ्ग्री देश हुन्थ्यो भने बा बनाउनु पर्यो अर्को थियो टोइ मास्ता भन्ने कुरा थियो तो इ मास्ता भनेको चाहिँ ए को कुरा बीले सीलाई सुनाउने भनेको एउटाको कुरा अर्कोले अर्कोलाई सुनाउने भन्ने कुरा हुन्छ है र यसमा पनि कुनै पनि भवलाई चाहिँ जिसियो फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ र इके ओसी र नाकेसीको केसमा पनि सेम लाग्छ अर्को भनेको देसियो भन्ने कुरा थियो देसियो भनेको चाहिँ होइन भन्ने कुरा हुन्छ है यो चाहिँ अर्का कुरासँग सहमति जनाउने कुरामा हुन्छ है र अब ढिला नहरीकन अगाडि बढौँ है त पेज नम्बर हन्ड्रेड एट्टी वानको एक नम्बरमा वा हेरौँ है त एक नम्बरमा चाहिँ हामीले तो ओमस भन्ने कुरा गर्नुपर्ने हुन्छ सुरु गर्नुभन्दा अरे एक्जाम्पलमा हेरौँ मिरासाङ वा खाइ सिचु नि इमास भनेको मिराजी चाहिँ मिटिङ हलमा हुनुहुन्छ अब यतापट्टि एन्सरमा के गरेको छ त मिरा साङ वा खाइगी सिचु नि इरु तो ओमैमास अब इमासलाई चाहिँ जिस्यो फर्ममा चेन्ज गरेर इरु बनाइएको छ अनि तो ओमैमास जोडिदिएको छ भन्नुको अर्थ के भयो त मिराजी चाहिँ मिटिङ हलमा हुनुहुन्छ जस्तो लाग्छ भन्ने अर्थ भयो एक नम्बरमा मिरा साङ वा कुजी नि किमास भनेको मिराजी चाहिँ नौ बजे आउनुहुन्छ अब एन्सरमा के गर्नु पर्यो त मिरा साङ वा कुजिनी कुरु तो ओमैमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ मिराजी चाहिँ नौ बजे आउनुहुन्छ जस्तो लाग्छ भन्ने अर्थ भयो किमासलाई चाहिँ कुरु बनाइयो है दुई नम्बरमा मारिया साङ वा उन्तेङ सिमासेङ भनेको मारियाजी चाहिँ ड्राइभिङ गर्नुहुन्न अब एन्सरमा के गर्नु पर्यो मारिया साङ वा उन्तेङ सिनाइ तो ओमैमास भनेर लेख्नु पर्यो भनेको मारियाजी चाहिँ उन्त्याङ गर्नुहुन्न जस्तो लाग्छ भन्ने अर्थ हुन्छ तिन नम्बरमा निचियो बिवा हितो गा ओेस भनेको आइतबार चाहिँ मान्छेहरू धेरै हुन्छन् यो कस्तो अर्थमा भनेको भन्दाखेरि आइतबार चाहिँ बिदा हुन्छ है जापानमा त्यसैले बिदा भएको दिन चाहिँ मान्छेहरू धेरै हुन्छन् भन्ने अर्थ लागेको हो अब एन्सरमा के गर्नु पर्यो निचियो बिवा हितो गा तो ओमोइमास भनेर लेख्नु पर्यो अब यहाँनिर देशलाई हटाइयो है भन्नुको अर्थ के भयो त आइतबार चाहिँ मान्छे धेरै हुन्छन् जस्तो लाग्छ भन्ने अर्थ भयो चार नम्बरमा चुरुया वा आस्ता यासुमी देश भनेको छ चुरिया भनेको चाहिँ जापानको एउटा रेस्टुरेन्ट जस्तै हो है भन्नुको अर्थ के भयो त चुरुया चाहिँ भोलि बिदा हो भन्ने अर्थ लागेको छ है अब एन्सरमा के गर्नु पर्यो चुरुया वा आस्ता यासुमी दातो ओमैमास भनेर लेख्नु पर्यो किनभने यो नाउन हो नि त है नाउन र नागेशी जसले पनि चेन्ज गर्दा एउटै हुन्छ यासुमी देशलाई चाहिँ यासुमी दा बनाउनु पर्यो भन्नुको अर्थ के भयो चाहिँ भोलि बिदा हो जस्तो लाग्छ भन्ने अर्थ भयो त्यसै दुई नम्बरमा हेरौँ है त दुई नम्बरमा पनि हामीले तो उम भन्ने कुरा गर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ ब्राकेटमा इएर हाइदिएको हुन्छ अनि क्वेसन र एन्सर गर्नुपर्ने हुन्छ इक्जाम्पलमा हेरौँ है त बुच्यो वा नि इमास का भनेर क्वेसन गरेको छ ब्राकेटमा चाहिँ इए भनेको छ यसको अर्थ के भयो त बुच्चो भनेको बोस भयो है कम्पनीको बोस भयो अनि नि इमास भनेको चाहिँ अफिसमा हुनुहुन्छ अरे अनि इए भनेको नो भयो एन्सरमा के गरेको छ त इए इनाइ तो ओमैमास लेखेको छ है इए भनेको नो भयो त्यसैले हामीले नेगेटिभ एन्सर दिनु पर्यो तिमी इमासलाई चाहिँ इनाई बनाइयो इए इनाइ तो ओमैमास भनेको अह हुनुहुन्न जस्तो लाग्छ भन्ने अर्थ भयो एक नम्बरमा बुच्यो वा मो खाइमास ताका भनेको बोस चाहिँ अलरेडी फर्किसक्नु भयो भन्ने अर्थ भयो ब्राकेटमा चाहिँ हाई भनेको छ भनेको यस भयो है अब एन्सरमा के गर्नु पर्यो त हाई मो खायत्ता तो ओमैमास भनेर लेख्नु पर्यो खायरी मास्तालाई चाहिँ खायत्ता तो ओमै मास गर्नु पर्यो है किनभने तो मईमासको अगाडि चाहिँ डिक्सनरी फर्म चाहियो भनेको हजुर अघि नै फर्किनु भयो जस्तो लाग्छ भने अर्थ हुन्छ दुई नम्बरमा आनो कोम्बिनी दे कुसुरी ओ उत्तेमासका कोम्बिनी भनेको कन्भिनेन्ट स्टोर भयो है त्यो कन्भिनेन्ट स्टोरमा चाहिँ दबाई बेच्छ भनेर रा, सोधिरहेको छ अनि ब्राकेटमा चाहिँ इए ताबुङ भनेको छ अह सायद भन्ने कुरा हुन्छ है अब एन्सरमा के गर्नु पर्यो इए ताबुङ उत्ते इनाई तो ओममास भनेर लेख्नु पर्यो उत्ते इमासलाई चाहिँ उत्ते इनाई, इनाई बनाउनु पर्यो भन्नुको अर्थ के भयो त अह सायद बेच्दैन जस्तो लाग्छ भन्ने अर्थ हुन्छ तिन नम्बरमा आस्था वा योङ तो आकिस तो दोचिराका खाची मासका भन्नुको अर्थ के भयो त भोलि चाहिँ योनेङ र आकिकुसुमा कुन चाहिँले जित्छ भन्ने अर्थ हुन्छ खाँची मास भनेको जित्नु भयो है अब योनेङ र आकिकुसु भनेको चाहिँ कम्पनीको नाम भयो ब्राकेटमा चाहिँ कित्तो योनेङ भनेको छ कित्तो भनेको चाहिँ स्योर भयो है अब एन्सरमा के गर्नु पर्यो कित्तो योनेङ गा खाचु तो ओमैमास भनेर लेख्नु पर्यो खाची मासलाई चाहिँ खाचु बनाउनु पर्यो अनि तो ओमैमास भनेर जोडिदिने भनेको स्योर योनेङले जी छ जस्तो लाग्छ भने अर्थ भयो चार नम्बरमा खागी वा दोको देशका भनेर प्रश्न गरेको छ भनेको चाबी कहाँ छ भन्ने अर्थ भयो है हैमा चाहिँ आनो हाकोनो नाका भनेको छ भनेको ऊ त्यो बक्सभित्र भन्ने अर्थ भयो है अब एन्सरमा के गर्ने आनो हाक्कोनो नाका ना दातो ओमोइमास गर्नु पर्यो किनभने यहाँ दोको देश भनेको छ नि त त्यो देशलाई चाहिँ हामीले के गर्ने त दा बनाउनु पर्यो है आनो हाकोनो नाका दातो ओमोइमास भनेको त्यो बक्सको भित्र छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ त्यसै गरी तिन नम्बरमा हेरौँ है त तिन नम्बरमा पनि तो ओमोमास भन्ने कुरा गर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ भब इकेओसी नाकेओसी र नाउन सबै चारवटै मिक्स भएर आएको छ है एक्जाम्पलमा हेरौँ है त खान्जिनो ब्याङ्क्योवा ओमोसिरोई देश भनेको खान्जीको अध्ययन चाहिँ इन्ट्रेस्टिङ छ चा भन्ने अर्थ हुन्छ सेन्टेन्समा के गरेको छ नो खानजिनो ब्याङ्क्योवा ओमोसिरोई तो ओमोमास लेखेको छ है भनेको खान्जीको अध्ययन चाहिँ रमाइलो छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ अब यहाँ ओमोसिरोई देशलाई चाहिँ देश हटाइएको छ है देश हटाउनुको कारण चाहिँ फुचुकेमा लगेको है एक नम्बरमा यामादा साङ वा होन्तो नि यो हाताराकिमास भनेको छ भन्नुको अर्थ यामादाजी चाहिँ साँच्चीकै एकदमै मजाले काम गर्नुहुन्छ भन्ने अर्थ हुन्छ सेन्टेन्समा के गर्नु पर्यो यामादा साङ वा होन्तो नि यो कु हातारा कुमो भनेर लेख्नु पर्यो हातारा कि मासलाई चाहिँ हातारा कु बनाउनु पर्यो है अनि तोमई मास जोडिदिने भन्नुको अर्थ यामा दाजी चाहिँ साँच्चीकै मजाले काम गर्नुहुन्छ जस्तो लाग्छ भन्ने अर्थ भयो पाङ कि नो सेङ वा देजाइङ गा इ देश भनेको छ है पावादेङ कि भनेको कम्पनीको नाम सेहेङ भनेको प्रोडक्ट भयो देजाइङ भनेको डिजाइन भइहाल्यो इ भनेको राम्रो अब सेन्टेन्समा के गर्नु पर्यो त पावादेङ कि नो तो ओमैमास भनेर लेख्ने यहाँ चाहिँ इकेसी भएको हुनाले देश हटाइदिने पावर इलेक्ट्रिसिटीको चाहिँ प्रोडक्टको डिजाइन चाहिँ राम्रो छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ तिन नम्बरमा मिरासाङ वा झिखाङ् चुकाइका तागा जोजु देश भन्नुको अर्थ मिराचीले चाहिँ समयलाई युज गर्ने तरिका चाहिँ सिपालु हुनुहुन्छ भन्ने अर्थ हुन्छ है अब सेन्टेन्समा के गर्नु पर्यो मिरासाङ वा जिखाङ नो चुकाइका तागा ज्योजु दातो ओमोइमास लेख्नु पर्यो किनभने यो नाकेसी हो त्यसैले देशलाई दा बनाइदिने भन्नुको अर्थ मिराजीले चाहिँ समयलाई युज गर्ने तरिका चाहिँ सिपालु हुन्छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ चार नम्बरमा कोबे बियोइङ वा इ बियोइङ देश भनेको कोबे भनेको चाहिँ प्लेसको नाम भयो बियोइङ भनेको हस्पिटल हस्पिटलको नाम चाहिँ कोबे राखियो है अनि इ बियोइङ देश भनेको चाहिँ राम्रो हस्पिटल हो भन्ने अर्थ हुन्छ अब यहाँनिर पनि बियोइङ भनेर नाउन आयो है त्यसैले देशलाई दा बनाउनु पर्यो सेन्टेन्समा के गर्ने त कोबे बियोइङ को वा इ बियोइङ दातो उमैमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ कोवे हस्पिटल चाहिँ राम्रो हस्पिटल हो जस्तो लाग्छ भन्ने अर्थ भयो त्यसै चार नम्बरमा हेरौँ है त चार नम्बरमा पनि तो उमैमास भन्ने कुरा नै गर्नुपर्ने हुन्छ यहाँ चाहिँ क्वेसन एन्सर गर्नुपर्ने हुन्छ इक्जाम्पलमा हेरौँ है त आतारासी सोफ्तो वा ब्याङ्ग्री देशका भनेको नयाँ सफ्टवेयर चाहिँ सुविधाजनक चा छ भन्ने अर्थ हुन्छ ब्राकेटमा चा। चाहिँ हाई भनेको छ भनेको यस भयो अब एन्सरमा के गर्ने त हाई ब्याङ्ग्री दातो ओमैमास लेखेको छ है हजुर सुविधाजनक छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ अब यहाँ देशलाई चाहिँ दा बनाइएको छ एक नम्बरमा सुमो वा ओमोसिरो देशका सुमो भनेको चाहिँ रेस्टिङ भयो है मोटेहरूको रेस्टिङ रे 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 हुन्छ भनेको सुमो चाहिँ इन्ट्रेस्टिङ छ भन्ने अर्थ भयो अनि ब्राकेटमा चाहिँ इए आमारी भनेको छ अह खासै भन्ने अर्थ हुन्छ एन्सरमा के गर्ने त इए आमारी ओमोसिरो कुनाइतो ओमोइमास भनेर लेख्नु पर्यो ओमोसिरो पोजिटिभ हो तर यहाँ इए भएको हुनाले नेगेटिभमा लानु पर्यो त्यसैले ओमोसिरो कुनाई भनेर लेख्नु पर्यो है भन्नुको अर्थ अह खासै इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ भन्ने अर्थ हुन्छ दुई नम्बरमा वात्तोसाङ वा इ सेन्से देशका भनेको वातोजी चाहिँ राम्रो टिचर हो भन्ने अर्थ हुन्छ ब्राकेटमा चाहिँ हाई तोतेमो भनेको छ भनेको हजुर एकदमै अब एन्सरमा के गर्ने हाई तोतेमो इ सेन्से दातो ओमोइमास भनेर लेख्नु पर्यो है किनभने सेन्से भनेको नाउन हो अनि देशलाई चाहिँ दा बनाइयो भनेको हजुर एकदमै राम्रो टिचर हो जस्तो लाग्छ भन्ने अर्थ हुन्छ तिन नम्बरमा इनु तो नेको तो दोचिरा गा याकुनी ताची मासका भनेको कुकुर र बिरालोमा चाहिँ कुन चाहिँ उपयोगी हुन्छ भनेर क्वेसन गरेको छ अब ब्राकेटमा चाहिँ इनु लेखेको छ है इनु भनेको कुकुर भयो एन्सरमा के गर्नु पर्यो त इनुनो हो गा या कुनि ताचु तो ओमैमास भनेर लेख्नु पर्यो है किनभने दोचिरा गा भन्ने क्वेसन गर्ने बित्तिकै नो होगा भन्ने एन्सर आउँछ है भनेको कुकुर चाहिँ उपयोगी हुन्छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ चार नम्बरमा निहोन दे दोको गा इचिवाङ किरै देशका भनेर कोइसन गरेको छ भन्नुको अर्थ जापानमा चाहिँ कहाँ चाहिँ सबैभन्दा सुन्दर छ भनेर सोधिएको है प्राकेटमा चाहिँ नारा छ चा। नारा भनेको अब सिटीको नाम भयो है एन्सरमा के लेख्ने त नारा गा इचिभाग किरै दातो उमैमास भनेर लेख्नु पर्यो किरै भनेको पनि इ आए पनि नाकेसी हो है त्यसैले यहाँ देश छ अनि दा बनाउनु पर्यो भन्नुको अर्थ नारा चाहिँ सबैभन्दा सुन्दर छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ त्यसरी पाँच नम्बरमा हेरौँ है त पाँच नम्बरमा चाहिँ निचुइते भन्ने कुरा आएको छ है निचुइते भनेको चाहिँ को बारेमा भन्ने अर्थ लाग्छ एक्जाम्पलमा हेरौँ है त निहोनो जिदोस्या भनेको जापानको भेहिकल अनि ब्राकेटमा चाहिँ तोतेमो इ इदेश भनेको छ भनेको एकदमै राम्रो सेन्टेन्समा के गरेको छ त निहोनो निहोनोजिजो सानिचिते दो ओमैमास का भनेर क्वेसन गरेको छ भन्नुको अर्थ जापानको भेहिकलको बारेमा चाहिँ कस्तो सोच्नुहुन्छ भन्ने अर्थ हुन्छ एन्सरमा के गरेको छ तोतेमो ई तो ओमोइमास भनेर लेखेको छ भन्नुको अर्थ एकदमै राम्रो छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ अब ब्राकेटमा चाहिँ तोतेमो ई देश भनेर लेखेको छ ई भनेको इकेसी भयो त्यसैले देश हटाएर तोमोइमास मात्रै जोडियो भनेपछि हामीले कोइसन र एन्सर गर्नुपर्ने हुन्छ एक नम्बरमा हेरौँ है त निहोन् आनिमे भनेको जापानको एनिमेसन ब्राकेटमा ओमोसिरोई देश भनेको छ भनेको इन्ट्रेस्टिङ छ कोइसन र एन्सर बनाउनु पर्यो है आनिमे निहोन्चुते दो ओमैमास का भनेर क्वेसन गर्ने जापानको एनिमेसनको बारेमा चाहिँ कस्तो सोच्नुहुन्छ भन्ने अर्थ हुन्छ एन्सरमा के गर्नु पर्यो त ओमोिरोई तो ओमैमास भनेर लेख्नु पर्यो ओमो शिरोईकेसी भएको हुनाले देश हटाइदिने तो ओमैमास जोडिदिने ले, भनेको इन्ट्रेस्टिङ छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ दुई नम्बरमा निहोन्नो दाइगाकु जापानको युनिभर्सिटी ब्राकेटमा चाहिँ यासोमी गा ओेस भनेको विधा चाहिँ धेरै छ चा। अब क्वेसन एन्सर भन्नु पर्यो है निहोनो दाइगा निते दो ओमैमासका भनेर क्वेसन गर्ने भनेको जापानको युनिभर्सिटीको बारेमा चाहिँ कस्तो सोच्नुहुन्छ भन्ने अर्थ हुन्छ एन्सरमा के गर्नु पर्यो यासोमी गा ओमैमास भनेर लेख्नु पर्यो किनभने ओइ भनेको पनि इकियोसी भयो बिदा चाहिँ धेरै हुन्छ जस्तो लाग्छ भन्ने अर्थ हुन्छ तिन नम्बरमा किमोनो भनेको छ किमोनो भनेको जापानिज ड्रेस भयो ब्राकेटमा तोत्तेमो किरे ड्रेस भनेको एकदमै राम्रो छ अथवा सुन्दर छ क्वेसनमा के गर्ने किमोनो नै चुइते दोमैमासका जापानिज ड्रेसको बारेमा चाहिँ कस्तो सोच्नुहुन्छ एन्सरमा के गर्ने तोत्तेमो किरै दातो मैमास भनेर लेख्नु पर्यो किनभने किरै भनेको नाकेसी हो देशलाई दा बनाउने भनेको एकदमै सुन्दर छ जस्तो लाग्छ भन्ने अर्थ भयो चार नम्बरमा निहोङ भनेको जापान ब्राकेटमा चाहिँ कोचुगा ब्याङ्ग्री देश भनेको ट्राफिक चाहिँ सुविधाजनक छ कोइसनमा के गर्नु पर्यो निहोन निचुते दो मैमासका भनेको जापानको बारेमा चाहिँ कस्तो सोच्नुहुन्छ अब एन्सरमा के गर्नु पर्यो कोचुगा चुगा दातो ओमैमास भनेर लेख्ने भनेको ट्राफिक चाहिँ सुविधाजनक छ जस्तो लाग्छ भन्ने अर्थ भयो त्यसै छ नम्बरमा हेरौँ है त छ नम्बरमा चाहिँ तो इ मास्ता भन्ने कुरा गर्नुपर्ने हुन्छ भनेको यस्तो भन्नुभएको थियो भन्ने कुरा हुन्छ सुरु गर्नुभन्दा त पिक्चरमा हेरौँ है त एक्जाम्पलमा के छ त किङ्गु बोक्सी किङ्गु बोकुसी भन्ने छ है किङ्गु बोकुसी भनेको नाम भयो अनि के भनेको छ त युमे गा आरिमास युमे भनेको सपना आदिमास भनेको छ सपना छ भन्ने अर्थ भयो एक नम्बरमा गारिरियो गालिलियो चाहिँ के भन्छ त चिक वा उगोकिमास भनेको पृथ्वी चाहिँ हल्लिन्छ भन्ने अर्थ भयो है दुई नम्बरमा आइन्स्टाइनले के भन्छ त वातासि वा टेङसाइ जिमासेन भनेको छ भनेको म जिनियस छैन भन्ने अर्थ हुन्छ तिन नम्बरमा फुराङ कुङले के भन्छ जिखाङ गा ओखाने देश भनेको टाइम इज मनी भन्ने अर्थ भयो है चार नम्बरमा गागारिङले के भन्छ त चिक वा पृथ्वी चाहिँ निलो थियो भन्ने अर्थ हुन्छ इक्जाम्पलमा हेरौँ है त किङ्गुकी वा युमेगा आरु तोमास्ता भनेर लेखेको छ अब यहाँनिर ह्युमेगा आरिमासलाई चाहिँ जिसुफोमा लगेर आरु बनाइयो अनि तो इमास्ता जोडियो भन्नुको अर्थ किङ्गुबोक्सीले चाहिँ सपना चाहिँ हुन्छ भनेर भनेको थियो भन्ने अर्थ हुन्छ एक नम्बरमा गिरी चिक्कि वा ओगोकु तो ई मास्ता भनेर लेख्नु पर्यो भनेको ग्यालिलियोले चाहिँ पृथ्वी चाहिँ हल्लिन्छ भनेर भन्नुभएको थियो भन्ने अर्थ हुन्छ दुई नम्बरमा आइन्स्टाइन वा वातासी वा टेङ ज्यानाई जनाई तो मास्ता भनेर लेख्नु पर्यो भनेको चाहिँ जिनिस छैन भनेर भन्नुभएको थियो भन्ने अर्थ हुन्छ तीन नम्बरमा हुरानङकुरिङ वा जिखाङ वा ओखाने दातो मास्ता भनेर लेख्नु पर्यो भन्नुको अर्थ खुराङकुरिङले चाहिँ समय चाहिँ पैसा हो भनेर भन्नुभएको थियो भने अर्थ हुन्छ चार नम्बरमा गागारिङ वा चिक्किउ वा आओ कात्ता तो ई मास्ता भनेर लेख्नु पर्यो किनभने आओई भनेको इकेसी e हो है e त्यसैले यहाँ इकेसीलाई चाहिँ पास्टमा लागेको अनि देशलाई चाहिँ हटाइदिने भनेको गागारिङले चाहिँ पृथ्वी चाहिँ निलो थियो भनेर भन्नुभएको थियो भन्ने अर्थ हुन्छ त्यसै सात नम्बरमा हेरौँ है त सात नम्बरमा चाहिँ देशियो भन्ने कुरा आएको छ देशियो भनेको चाहिँ होइन त भन्ने अर्थ भयो है एक्जाम्पलमा हेऱ्यौँ है त आस्था वा यासुमी देश भनेको भोलि चाहिँ बिदा हो अब सेन्टेन्समा के गरेछ त आस्ता वा यासुमी देश। देशियो भनेर मार्क दिएको छ है भनेको भोलि बिदा होइन भन्ने कुरा भयो है यो भनेको चाहिँ दुवै पक्षलाई थाहा भएको कुरा हो अनि उसले चाहिँ अझै कन्फर्म गर्नको लागि चाहिँ देशियो भनेर कोइसन सोध्यो एक नम्बरमा ओकिनावा वा उमिगा उमिगारे देश ओकिनावा भनेको सिटीको नाम भयो अनि उमिगा किरै देश भनेको चाहिँ समुद्र चाहिँ सुन्दर छ भन्ने अर्थ हुन्छ सेन्टेन्समा के गर्नु पर्यो ओकिनावा वा उमिगा ओमिगारै देश्यो भनेर लेख्नु पर्यो भन्नुको अर्थ ओकिनावा चाहिँ समुद्र सुन्दर छ है भन्ने अर्थ हुन्छ दुई नम्बरमा वात्तो सानो हानासिवा वा सिरोइ देश भनेको वातोजीको चाहिँ गफ चाहिँ इन्ट्रेस्टिङ छ भन्ने अर्थ हुन्छ सेन्डेन्समा के गर्नु पर्यो वात्तो सानो वा ओमोसिरोई देशियो भनेर लेख्नु पर्यो देशलाई हटाउने देशियो जोड दिने भन्नुको अर्थ वातोजीको गस चाहिँ इन्ट्रेस्टिङ छ चा है भन्ने अर्थ हुन्छ तिन नम्बरमा किमुरा साङ वा इ साङ ओ श्रिरीमासेङ भन्नुको अर्थ किमुराजी चाहिँ इसाङ चिन्नुहुन्न भन्ने अर्थ भयो अब सेन्टेन्समा के गर्ने किमुरा साङ वा इ साङ ओ सिरा नाइ देसियो गर्नु पर्यो है श्रीमासेङलाई चाहिँ सिरा नाइ बनाउने अनि देशियो गर्नु पर्यो किनभने जिसिओ फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ हामीले भन्नुको अर्थ किमुराजीले चाहिँ इसाङ चिन्नुहुन्न है भनेर क्वेसन दिएको छ है उसँग चाहिँ अझै कन्फर्म गर्नलाई सोधेको चार नम्बरमा किनो साक्कानो सिआई गा आरिमास्ता भनेको हिजो चाहिँ फुटबलको म्याच थियो भन्ने अर्थ हुन्छ किनो हो साक्कानो सिआई गा आत्ता देसियो भनेर लेख्नु पर्यो आरिमास्तालाई चाहिँ आत्ता बनाउने अनि देशियो जोडियो भन्नुको अर्थ हिजो चाहिँ फुटबलको म्याच थियो है भनेर क्वेसन मार्क दिएको छ है उसँग चाहिँ कन्फर्म गर्न खोजेको हो त्यसरी दे आठ नम्बरमा हेरौँ है त आठ नम्बरमा पनि देशियो भन्ने कुरा गर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ सेन्टेन्समा चाहिँ देशियो गरेको छ अनि एन्सरमा चाहिँ देशमा परिवर्तन गर्नुपर्ने हुन्छ इक्जाम्पलको एक नम्बरमा हेरौँ है त निहोङ वा ताबे मोनो गा तसियो भनेको जापान चाहिँ खानेकुरा चाहिँ महँगो छ है भनेर कोइसन गरेको छ ब्राकेटमा चाहिँ ए भनेको छ है ए भनेको चाहिँ हाई भनेको हजुर भन्ने पोलाइट फर्म भयो ए भनेको चाहिँ अ भन्ने अर्थ हुन्छ अब सेन्टेन्समा के गरेको छ ए, ए तकाइ देश भनेर लेखेको छ किनभने ए भनेको हाई जस्तै हो नि त पोजिटिभमा एन्सर दिनु परेको हुनाले तकाइ देश नै लेखियो भनेको अ महँगो छ भन्ने अर्थ भयो एक्जाम्पलको दुई नम्बरमा सोनो कानेरा वा ताका कात्ता देख्यो त्यो क्यामेरा चाहिँ महँगो थियो वा है भनेर क्वेसन गर्यो ब्राकेटमा चाहिँ इए नि भनेको छ भनेको अहँ त्यतिसम्म पनि भन्ने अर्थ लाग्छ है सेन्टेन्समा के गरेको छ त इए सोन्ना नि ताका कुना कात्ता देश भनेर लेखेको छ किनभने इए भनेको नेगेटिभ हो त्यसैले नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ ताका कात्तालाई चाहिँ ताका कुना कात्ता अनि देशियो हटाएर देश जोड्नु पर्यो भन्नुको अर्थ अह त्यतिसम्म पनि महँगो थिएन भन्ने अर्थ भयो एक नम्बरमा कोको वा हु यु किगा सुगोई देश्यो भनेको यहाँ चाहिँ विन्टरमा युकी चाहिँ एकदमै ग्रेट छ है भन्ने अर्थ हुन्छ है सुगोई भनेको चाहिँ ग्रेट भन्नुको अर्थ एकदमै भन्ने खालकै अर्थ हुन्छ है ब्राकेटमा चाहिँ ए होन्तोनी भनेको छ है भनेको अ साच्चिकै अब सेन्टेन्समा के गर्ने ए होन्तोनी सुगोई देश भनेर लेख्नु पर्यो भनेको अ साच्चिकै ग्रेड छ भन्ने अर्थ हुन्छ दुई नम्बरमा सिगोत्तो वा ताइहेङ देश्यो काम चाहिँ एकदमै कठिन छ है भनेर क्वेसन गर्यो ब्राकेटमा इए सोन्नानी लेखेको छ भन्नुको अर्थ अह त्यतिसम्म पनि भन्ने अर्थ जान्छ सेन्टेन्समा के गर्नु पर्यो त इए नि ताइहेङ जनाइ देश भनेर लेख्नु पर्यो किनभने इए नो भयो त्यसैले यतापट्टि नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ अनि सोन्ना नि ताइहेङ जानइ देश लेख्नु पर्यो है भन्नुको अर्थ अह त्यतिसम्म पनि कठिन छैन भन्ने अर्थ भयो तिन नम्बरमा होकाइदो वा सामु कात्ता देश्यो भनेको होकाइदो चाहिँ जाडो थियो है भनेर क्वेसन गर्यो ब्राकेटमा चाहिँ के भनेको छ त ए आमारी भनेको छ है भनेको अह खासै सेन्टेन्समा के गर्नु पर्यो त इ ए आमारी सामुकुना कात्ता देश भनेर लेख्नु पर्यो है किनभने इ ए नो भयो अनि नेगेटिभ एन्सर दिने सामुकुना कात्ता देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ अह खासै जाडो थिएन भन्ने अर्थ हुन्छ चार नम्बरमा नोदो गा खावाइता देश भन्नुको अर्थ नोदो भनेको थ्रोट हो अनि खावाइता भनेको चाहिँ सुकियो भन्ने अर्थ लाग्छ है अब यो एक अर्थले चाहिँ तिर्खा लाग्यो भन्ने अर्थ हुन्छ तिर्खा लाग्यो है भनेर क्वेसन गर्यो ब्राकेटमा चाहिँ ए भनेको छ ए भनेको अ भयो अब सेन्टेन्समा के गर्ने ए खावाइता देश भनेर लेख्नु पर्यो भनेको अ तिर्खा लाग्यो भन्ने अर्थ हुन्छ यति गरिसकेपछि लेसन ट्वेन्टी वानको रेन्सुपी कम्प्लिट भएको छ अरू पनि केही प्रब्लमहरू छ भने प्लिज कमेन्टमा लेखिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्छ साथी माथि पनि सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला र म अलिकति बिरामी भएका कारण चाहिँ मैले भिडियो चाँडो अपलोड गर्न पाइरहेको थिइनँ त्यसको लागि चाहिँ म एकदमै क्षमप्रार्थी छु र म अर्को भिडियो चाहिँ जति सक्दो चाँडो लिएर आउने कोसिस गर्नेछु त्यतिनजेलसम्मको लागि चाहिँ यो भिडियो हेर्दै गर्नु होला र लाइक गर्न नबेर्सिनु होला त्यति भन्दै फेरि भेट्नेछु अर्को भिडियोमा त्यति जेलको लागि सायनारा